Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, अब निर्वाचन आउनको लागि 25 दिन बाँकी छ। स्थानीयताको निर्वाचनको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देशमा संविधान जारी भइसकेपछि दोस्रो पटक स्थानीयताको निर्वाचन हुँदैछ। स्थानीयताको निर्वाचन अब नसर्ने भएको छ र आज माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ कुनै पनि हालतमा निर्वाचन सर्दैन। वैशाख 30 गते नै निर्वाचन हुन्छ, निर्वाचनको विकल्प छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि स्पष्ट रूपमा भन्नुभएको छ निर्वाचन हुन्छ हुन्छ हुन्छ, निर्वाचन सर्दैन। र आज एमाले अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन सार्ने षड्यन्त्र भइरहेको कुरा बताउनु भएको छ र उहाँले भन्नुभएको छ 5 दलीय गठबन्धन निर्वाचन चाहँदैन, निर्वाचन भान्न खोज्दैछ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। र निर्वाचन आयोगले पनि स्पष्ट रूपमा भनेको छ अब निर्वाचन हुन्छ र निर्वाचनको सबै तयारी अब अन्तिम चरणमा पुगेको भनेर निर्वाचन आयोगको पनि प्रतिक्रिया आइसकेको छ। त्यसैले आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ 5 दलीय गठबन्धनको बैठकको बारेमा। लगातार 5 दलीय गठबन्धनका शीर्ष नेताहरू बैठकमा बसिरहनु भएको छ बालुवाटारमा, तर अझै पनि सहमति जुटेको छैन। किन सहमति जुटेन, के कारणले गठबन्धनभित्र सहमति जुटाउन महाभारत जस्तो भएको छ? किनभने पदीय भागभन्दा मिलाउन सकस किन सकस? 5 दलीय गठबन्धनमा स्थानीय तहको निर्वाचनमा 6वटा महानगरपालिका छ। काङ्ग्रेसले 3वटा महानगरपालिका पाइसकेको छ, काठमाडौँ, ललितपुर र विराटनगर। र माओवादी केन्द्रले चितवन अथवा भरतपुरमा आफ्नो दाबी यथावत राखेको छ भने माधव कुमार नेपालको पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादीले भने पोखरामा दाबी गरेको छ पोखरा महानगरपालिका पाउनै पर्छ भनेर बैठकमा आफ्नो दलिलहरू प्रस्तुत गरिरहेको छ। र कङ्ग्रेसले पनि पोखरामा दाबी छोडेको छैन र कङ्ग्रेसका नेताहरूले भनेका छन्, कार्यकर्ताले भनेका छन् अब पोखरा काङ्ग्रेसलाई नै चाहिन्छ, काङ्ग्रेसले नै जित्न सक्छ, अरू कुनै पनि पार्टीले जित्न सक्दैन भनेर बैठकमा काङ्ग्रेसका शीर्ष नेताहरूले बताइरहेका छन्। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र वीरगञ्ज महानगरपालिकाको कुरा गर्दाखेरि त्यहाँ पनि सहमति हुन सकेन। जसपालाई दिनको लागि प्रधानमन्त्री तयार हुनुहुन्छ, तर कङ्ग्रेसकै कतिपय नेताहरू भने अब वीरगञ्जमा कङ्ग्रेसले पनि उम्मेदवारी दिनुपर्छ भनेर भनिरहेका छन्। त्यहाँ पनि सहमति हुन सकेको छैन, समस्या छ। त्यसैले महानगरपालिका पनि अझै सहमति हुन सकेको छैन र माधवमा नेपालको पार्टीलाई अथवा एकीकृत समाजवादीलाई पोखरा महानगरपालिका नदिने कङ्ग्रेसको जुन किसिमको रणनीति छ त्यतातिर अझै पनि विवादहरू यथावत छ, कुरा मिलेको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ भने 11वटा उपमहानगरपालिका पनि अहिलेसम्म कुरा मिलेन। किन मिलेन? माओवादी केन्द्रले 4वटा उपमहानगरपालिका पाउनुपर्छ भनिसकेपछि कुरा मिलेको छैन र एकीकृत समाजवादीले 2वटा मागेको छ र जसपाले 2वटा मागेको छ। त्यसैले गर्दा त्यहाँ पनि कुरा मिलेको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन्। त्यसैले हामी गठबन्धनका दलले अब कहिले चाहिँ सहमति जुटाउँछन् त? साँच्चीकै सहमति हुन्छ त? कङ्ग्रेस पार्टीभित्र पनि सहमति गर्नको लागि साँच्चीकै बाधक को छ त? आजको दिनमा काङ्ग्रेसका नेताहरूले पनि अभिव्यक्ति दिइरहेका छन् र भनेका छन् अहिलेको अवस्थामा कङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ, सहमति काङ्ग्रेसको चाहना होइन। किन काङ्ग्रेसको सहमति चाहना होइन? कङ्ग्रेस किन तालमेलको विपक्षमा उभिएको छ?
शेखर कोइराला समूह के कारणले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौडा लगायतका नेताहरू सहमतिकै पक्षमा छन्, तालमेलकै पक्षमा छन् र पूर्णबहादुर खड्काले त कङ्ग्रेसका उपसभापतिले भनिरहनु भएको छ तालमेलको विकल्प छैन, तालमेल हुन्छ। त्यसैले भोलिसम्म तालमेलको लागि साँच्चैकै सहमति होला त? 5 दलीय गठबन्धनभित्र सहमतिको सम्भावना कति छ त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन् र देशको राजनीतिक घटनाक्रमको बारेमा आज हामी लगातार बहसमा रहनेछौँ र तपाईँहरू सामु हामी विशेष प्रस्तुतिका साथ आज 2 घन्टा उपस्थित हुनेछौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता प्रमुख सचेतक देव प्रसाद गुरुङ हुनुहुन्छ। देवजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। बालुवाटारमा लगातार बैठक भइरहेछ, तर तपाईँहरूले सहमति जुटाउन सक्नु भएन, तपाईँहरू किन असफल बन्नु मलाई बताउनुहोस् त। अब यो ढिलै भए पनि यो सफल हुन्छ भन्ने नै लाग्छ। कसरी सफल हुन्छ? नेताहरूको बिचमा मतहरू बाजिएको छ, मतभेदहरू तीव्र रूपमा अगाडि बढेको छ। होइन, अब यो विविध दलहरूको बिचमा एउटै दलमा त मतभेद हुन्छ भनेपछि धेरै दलहरूको बिचमा मतभेद नहुने त प्रश्नै आउँदैन। त्यस कारणले स्वाभाविक ढङ्गले मतभेदहरू त भइरहन्छन्। 5 दलले गठबन्धनभित्र नमिलेको कुरा अहिले कहाँनेरि छ? चुरो कुरा के हो बताउनुहोस् है। अब यसमा वैचारिक रूपले नीतिगत रूपले चाहिँ अब विमति त्यस्तो देखिँदैन। किन भन्दाखेरि अहिलेको मुख्य समस्या भनेको मुलुकमा प्रतिगमनको खतरा जो छ र प्रतिगमनका विरुद्धमा एकजुट भएर चाहिँ प्रतिगमनलाई रोक्नुपर्छ र विद्यमान चाहिँ डेमोक्रेसीलाई रक्षा गर्ने कुरामा, संविधानलाई रक्षा गर्ने कुरामा, स्थिरता र स्थायित्व कायम राख्ने कुरामा एकडिका हुनुपर्छ भन्ने कुरामा चाहिँ तत्कालको एजेन्डामा चाहिँ समान धारणा देखिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यही उद्देश्यको लागि सहकार्य गर्ने हो, त्यो उद्देश्यमा त समान धारणा देखिन्छ। तर अब अरू संगठन विषयहरूमा पोर्टफोलियोसँग जोडिएका विषयहरूको सन्दर्भमा त फेरि अब दलहरूको आफ्नो इच्छा आकाङ्क्षा थोर बहुत त हुन सक्ने कुरा भए। त्यसो भए तपाईँहरूले आज स्पष्ट रूपमा जनतालाई किन बताउनुपर्छ भन्दा समय कम छ, 11 गते मनोनयन छ, तपाईँहरू 11 गतेभित्र सहमति जुटाउन सक्नुहुन्छ? उम्मेदवारको तय गर्न सक्नुहुन्छ देशभरि नै? होइन, मलाई लाग्छ अब महानगरपालिका र उपमहानगरपालिकासम्म त चाहिँ सायद अवश्य टुङ्गो लाग्छ जस्तो लाग्छ। कहिलेसम्म टुङ्गो लाग्छ मलाई बताउनुहोस्। यो त केन्द्रले निर्णय गर्ने भनेर केन्द्रको कार्यक्षेत्र विभाजन गर्ने क्रममा केन्द्रको भागमा परेको हो। अरू नगरपालिका अनि गाउँपालिकाहरूको सन्दर्भमा अब मुख्यतः चाहिँ जिल्लाको सिफारिसमा प्रदेशले गर्ने भनेको हो। प्रदेशहरू पनि वर्कआउटमै लागिरहेको छ, गृह कार्यमै लागिरहेको छ। वडाहरूको सन्दर्भमा पालिकाको सिफारिस लिएर जिल्लाले गर्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ नोमिनेसन फाइल गर्ने टाइमसम्ममा चाहिँ सबै ठाउँमा मोरली रूपले चाहिँ मिलाउने प्रक्रिया चाहिँ हुन्छ भन्ने लाग्छ। 6वटा महानगरपालिकामा माओवादी केन्द्रले चाहिँ अहिलेसम्म चितवन मात्रै अथवा भरतपुर मात्रै दाबी गरिरहेको छैन तपाईँहरूको चाहिँ? अब कहाँ एजेन्डा क्या, किनभने 6वटामा कतिवटा होइन, कहाँ दाबी गर्ने कहाँ दाबी नगर्ने भन्दा पनि मूल रूपमा चाहिँ 5 घटकको बिचमा सहमति र सहकार्यको आधारमा निर्वाचन लड्नुपर्छ भनेर भनेको हो। होइन, आपसी सहमतिको आधारमा कसरी चाहिँ सिटहरू प्लानिङ गर्ने, कसरी विन्यास गर्ने भन्ने कुरा बारेमा नेताहरू बिचमा गृह कार्य चलिरहेको छ। आज चाहिँ यो विषयमा प्रवेश गरेर गृह कार्य चलेको आजैबाट हो। होइन, र त्यसकारणले आज दिनभरि नै एक प्रकारले गृह कार्य गर्नु भएको छ। भोलिसम्ममा चाहिँ एउटा टुङ्गोमा पुग्छ भने। आज तपाईँहरू दिनभरि बैठक हुनुहुन्छ बालुवाटारमा, आज के भयो ठ्याक्कै बुधबारमा 1, 2, 3 बताउनुहोस् नेपाली जनतालाई, ताजा अपडेट गराउनुहोस्। आज मुख्यतः त्यही त मैले अघि नै भने महानगरपालिका र उपमहानगरपालिकाको जिम्मेवारी बाँडफाँडको क्रममा केन्द्रीय संयन्त्रले केन्द्रीय नेताहरूको चाहिँ शीर्ष नेताले टुङ्गो लगाउनुपर्छ भनेर चाहिँ बाँडफाँड अलि अस्ति नै भइसकेको थियो। त्यो आधारमा चाहिँ बिचमा यही विषयलाई लिएर मात्रै बसाइ त भएको थिएन। आजै चाहिँ त्यसको बसाइ भयो र त्यो विषयमा आज विषय प्रवेश गरेर चाहिँ कसरी चाहिँ तपाईँको त्यसलाई विन्यास गर्ने, सिटहरूको प्लानिङ कसरी गर्ने भन्ने विषयमा 5 दलको बिचमा एउटा चाहिँ कोअपरेटिभ ढङ्गले चाहिँ लैजानुपर्छ भन्ने क्रममा चाहिँ गृह कार्यहरू भएको चाहिँ छ। आज मुख्य रूपमा गृह कार्य जस्तै टाइपको भएको हो। अलग थलग ढङ्गले पनि चाहिँ ग्रुपमा पनि अलग थलग ढङ्गले पनि गृह कार्यहरू भएका चाहिँ छन्।
र ती गृह कार्यहरू अन्तिम निष्कर्षमा पुगेको चाहिँ छ। त्यसकारणले भोलि चाहिँ दिउँसो बसेर यसलाई चाहिँ फाइनल गर्ने भन्ने चरण। त्यसो भोलि दिउँसो बसेर सबै कुरा टुङ्गो लगाउने तालमेलमा सहमति भोलि घोषणा गर्ने। महानगरपालिका र उपमहानगरपालिका कुरा गर्ने। महानगरपालिकाको केन्द्रको जो जिम्मा छ पालिका प्रमुख र उपप्रमुख चाहिँ टुङ्ग्याउने भनेर जो जिम्मा तोकेको छ त्यो अनुसारको चाहिँ सायद टुङ्ग्याउँछ भन्ने लाग्छ। भोलि टुङ्गिन्छ त्यसमा मेरो विचारमा टुङ्गिन्छ जस्तो लाग्छ। त्यसमा तपाईँहरूले चाहिँ भरतपुर मात्रै मागेको हो महानगरपालिकामा 6वटामा? अब हामीले ठ्याक्कै भनिदिनुहोस् आज। कहाँ मागेको काम नमागेको भन्ने प्रश्न भन्दा पनि आपसी सहमतिको आधारमा सिट प्लानिङ गर्ने कुरा हो हैन। तर प्रचण्डले दाबी गर्नु भएको छ नि त मलाई नै चाहिन्छ चितवन भरतपुर। अहिलेको स्थितिमा सबैको बीचमा एउटा सहकार्य गरेर जानुपर्ने अवस्थामा आपसी सहमतिको आधारमा तय गर्ने कुरा हो हैन। सिट प्लानिङ भनेको चाहिँ संगठनात्मक विषय हो। संगठनात्मक विषय नेतृत्व विषयमा त आपसी सहमतिको आधारमा तय गर्ने कुरा हो हैन। सैद्धान्तिक र नीतिगत विषयहरूको बारेमा मैले अघि नै भने हैन। यो अहिलेको परिस्थितिले गर्दाखेरि राजनीतिक परिस्थितिले गर्दाखेरि सहकार्य गर्नुपर्ने आवश्यकता रह्यो भन्ने कुरा चाहिँ भनिसकेँ। त्यो परिस्थितिमा संगठनात्मक प्लानिङ कसरी गर्ने भन्ने कुरा त त्यो त व्यवहारिक पाटो हो। होइन तपाईँहरू बैठकमा बसिरहनु भएको छ नि, तर पनि त अब 6वटा महानगरपालिकामा माओवादी केन्द्रको दाबी कतिवटा छ? मेरो प्रश्न त्यहाँनिर हो। यसमा चाहिँ मेरो विचारमा यसमा मलाई लाग्छ अहिलेसम्मको छलफलको क्रममा हाम्रो तर्फबाट चाहिँ सहकार्य सहमति गराउने समझदारी गराउने र समन्वय गर्ने कुरामै हाम्रो जोडबल रहेको छ हैन। तपाईहरुलाई महानगरपालिका चाहिदैन, माओवादीले कुनै पनि महानगरपालिका दाबी गरेका छैन। हामीले उठान गरेका विषयहरूको बारेमा कुनै त्यस्तो खालको विवाद नपरोस् भनेर चाहिँ सहमति र सहकार्य गर्ने कुरामै समन्वय गर्ने कुरामै जोडबल रहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो कारणले गर्दाखेरि कहीँ अड्केको छैन, यो कुरा चाहिँ क्लियर हो। त्यसो तपाईहरुले भरतपुर पनि दाबी गरिरहनु भएको छैन अहिलेसम्म? हैन, यो त सिट प्लानिङको क्रममा त तपाईको 6वटा पालिका चाहिँ विन्यास गर्ने भनेर भनेको त चाहिँ घटकहरू सहभागी घटकहरूको बीचमा विन्यास नगरिकन अरू कसको बीचमा विन्यास गर्ने त? हैन, तपाईले कुनै पनि दाबी गर्नु भएको छैन नि त महानगरपालिका त्यसो भए? हैन, त्यो तपाईले भन्नुभयो त्यो त बैठकमा गर्ने कुरा हो नि। हैन, आज जनतालाई बताउनुस् तपाई कुन जिम्मा लिने कुन जिम्मा नलिने, कुन चाहिँ पालिका हेर्ने कुन पालिका नहेर्ने, कुन चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ त्यहाँको संगठनात्मक अवस्थाहरू जनमतको अवस्था सबै पाटोलाई हेरेर निर्धारण गर्ने कुरा हो नि। त्यसकारणले गर्दाखेरि हामीले उठान गरेका विषयहरूको सन्दर्भमा मलाई लाग्छ 5 दलको बीचमा कुनै विवाद छैन। तर नेपाली कांग्रेसका नेताहरूले भनेका छन् त्यसकारणले गर्दा कुनै पनि हातमा माओवादी केन्द्रलाई दिन सकिँदैन, रेणु दाल उम्मेदवार बन्दाखेरि चुनाव हार्छ, अब कांग्रेस चुप लागेर बस्दैन, त्यहाँ विद्रोह हुन्छ भन्नलाई त जसले जे पनि भन्न सक्छ हैन। बाहिर सतहमा अथवा चाहिँ अरू कतिपय व्यक्तिले चाहिँ को व्यक्तिले के भन्ने कुराको आधार मात्रै गएर त हुँदैन। मुख्यतः चाहिँ तपाईको अहिलेको जनमतको अवस्था, जनभावनाको अवस्था, विगतको निर्वाचनको अवस्था सबै पाटोलाई हेरेर मुख्यतः अहिलेको स्थितिको सन्दर्भमा जनमतको अवस्था र संगठनात्मक स्थितिलाई ध्यानमा राखेर चाहिँ सिट विन्यास गर्ने कुरा हो र सहकार्यलाई चाहिँ 5 दलीय बीचको सहकार्यलाई प्राथमिकता दिएर गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि त्यो ढङ्गले सहकार्यलाई प्राथमिकता दिएर गर्दाखेरि चाहिँ तपाईको चाहिँ अहिलेको स्थितिलाई पनि हेर्दाखेरि चाहिँ त हैन विन्यास गर्दै जाने क्रममा त 4वटा घटकको 5वटा घटकको सन्दर्भमा अब कति होला नहोला त्यो एउटा कुरा होला, न्यूनतम पनि 4वटा घटकको बीचमा त विन्यास गर्ने कुरा नै हो नि त। तर गाह्रो छ नि देवजी तपाईहरुलाई, किनभने चुनाव जित्ने कुनै पनि महानगरपालिकामा तपाईहरुको अहिले संगठन छैन, माओवादी कमजोर भएको बेला छ, त्यो कुरा मान्नुहुन्छ नि तपाई? अब यो संगठनात्मक विषयहरूको बारेमा हुनसक्छ कहिले कमजोर पनि हुनसक्छ, कहिले बलियो पनि हुनसक्छ, तर मूल प्रश्न के हो त भन्दाखेरि विचारको प्रश्न हो, नीतिको प्रश्न हो। अहिलेको राज्य पुनर्संरचना सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको जो मूल्य मान्यता आएको छ, यद्यपि माओवादीले भने जस्तो सबै हुबहु नभए तापनि यसको बेसिक कन्सेप्टको सन्दर्भमा चाहिँ, बेसिक संरचनाको सन्दर्भमा चाहिँ, राज्य पुनर्संरचनासँग जोडिएको सन्दर्भमा चाहिँ माओवादीको प्रस्तावनालाई एक हदसम्म क्यारी गरेर आएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि अहिलेको सिस्टमको प्रस्तावक भनेर भनेको त चाहिँ माओवादी नै हो, विचारक भनेको त माओवादी नै हो हैन। त्यसकारणले गर्दाखेरि माओवादीको प्रस्तावक हुने, माओवादीको विचार हुने, माओवादीको चाहिँ वैचारिक प्रस्तावना हुने हैन। अब संगठनात्मक रूपले नेतृत्व को हुने भन्ने कुरा त जनताले हेर्ने कुरा हो हैन। संगठनात्मक नेतृत्व जसको विचार उसैको नेतृत्व हुनुपर्ने आवश्यकता हो। सामान्यतः विकासको लागि, प्रगतिको लागि, सामाजिक रूपान्तरणको लागि चाहिँ जसले मतलब प्रस्तावना गरेको हुन्छ नेतृत्व उसको हुनुपर्ने कुरा हो। तर विडम्बनाको विषय नेपालको सन्दर्भमा अब नेतृत्व एकातर्फ विचार अर्कोतर्फ,
यो कन्ट्राडिक्सन चाहिँ हुने गरिरहेको छ विगत कालमा चाहिँ यो अन्तर्विरोध हुने गरिरहेको छ यो अन्तर्विरोधलाई यो बेलाको निर्वाचनले म्याक्सिमम रूपले हल गर्नेछ भन्ने कुरामा चाहिँ हाम्रो आशावादी अनि तपाईँहरूले ठ्याक्कै के बताउनुपर्छ भने जनतालाई आज तपाईँ जसरी बैठकमा हुनुहुन्छ तपाईँ छलफलमा सहभागी नेताको रूपमा मैले तपाईँलाई के प्रश्न सोधिरहेको छु भन्दा देवजी तपाईँहरू सहमतिको लागि अन्तिम चरणमा हुनुहुन्छ 6वटा महानगरपालिकामा माओवादी केन्द्रले एउटा दाबी गरेर चाहिँ 2टा क्या मेरो प्रश्न त्यहाँनिर हो क्या तपाईँ त्यसमा चाहिँ किन हैन अहिले पक्षमा जनतालाई बताउन सक्नुहुन्न यो त समानुपाती ढङ्गले विन्यास गर्ने कुरा हो समानुपाती प्रिन्सिपलको आधारमा जति चाहिँ हिस्सा चाहिँ माओवादीको हिस्सामा पर्छ त्यही रूपले स्वीकार गरेर अगाडि बढ्ने कुरा हो त्यसो तपाईँहरूलाई काठमाडौँ 2 पनि हुन्छ चितवनै चाहिन्छ भनेर माओवादीले भनेको छैन त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तब समानुपाती ढङ्गले विन्यास गर्ने कुरा हो पहिलो कुरा सैद्धान्तिक रूपले सबैलाई समेट्नु पर्दाको अवस्थामा एउटाले मात्रै भन्ने कुरो हुँदैन सबैलाई चाहिँ समानुपाती ढङ्गले समेट्ने कुरा हो समानुपाती ढङ्गले समेट्दाखेरि अहिलेको संगठनात्मक पोजिसनहरू जनमतको अवस्था स्थिति के छ त्यो हेरेर चाहिँ समेट्ने कुरा हो हैन त्यसरी समेटेर मतलब विन्यास गर्ने प्रक्रियामा स्थिति हेरेर विन्यास गर्ने कुराको सवालमा हामीले चाहिँ त्यो रेसियोलाई चाहिँ फलो गरेर यो प्रिन्सिपललाई फलो गरेर जानुपर्छ भन्ने कुरामा हामी सहमत छौँ हैन त्यो हिसाबले अगाडि बढ्ने कुरा हो हैन कुन पर्छ र कुन पर्दैन कहाँ पर्छ भन्ने कुराको चाहिँ सन्दर्भमा त भोलि फाइनल गरिसकेपछि तपाईँको नेताहरूले शीर्ष नेताहरूले फाइनल गरिसकेपछि सिग्नेचर भइसकेपछि थाहा हुने विषय भयो जानकारी हुने विषय भयो हैन कांग्रेसले भनेको छ 5-6 वटै हामीलाई चाहिन्छ कांग्रेसको जनमत हत्तै बढेको छ हामी एक्लै चुनाव जित्न सक्छौं भनेर कांग्रेसको दाबी आइराछ नि अब हैन त्यही दाबी हो भने त किन सहकारीको कुरा गरे त हैन सहकारी केको लागि त क्वेशन उठ्छ हैन त्यसो भएको हुनाले चाहिँ उहाँले कसैले कोही नेताहरूले त्यो ढङ्गले बोल्नु भएको रहेछ भने पनि चाहिँ घटनाक्रमले व्यवहारले के देखाइरहेको छ त भन्दाखेरि 5 दलीय गठबन्धन कन्टिन्यू गर्नुपर्छ भन्ने कुरामा त चाहिँ देखिन्छ उहाँहरूको सेन्ट्रल कमिटीले निर्णय गर्नु भएको छ पछि पदाधिकारी बसेर पनि निर्णय गर्नु भएको छ 5 दल बसेर पनि निर्णय गरेको छ चाहिँ हैन त्यस कारणले गर्दाखेरि चाहिँ निर्णय चाहिँ एकाथरी हुने अनि भनाइ चाहिँ अर्को थरी हुने त नहुनु पर्छ भन्ने लाग्छ हैन होला कोही नेताहरू नेपाली कांग्रेसको महामन्त्री गगन थापाले स्पष्टमा भन्नुभएको छ अहिलेको तालमेल भनेको जनताको जनभावना विपरीत हुन्छ कार्यकर्ताको चाहना विपरीत हुन्छ त्यसैले कांग्रेस एक्लै चुनावमा जानुपर्छ उहाँले त बारम्बार भनिरहनु भएको छ हैन अब को व्यक्तिले के भन्नुभयो शेखर कोइरालाले त्यही भनिरहनु भएको छ कांग्रेसको अब को पात्रले को व्यक्तिले को नेताले के भन्नुभयो कसो भन्नुभयो भन्ने कुरा भन्दा पनि चाहिँ औपचारिक रूपले फर्मली रूपले बैठकमा के राख्नुभयो र के निर्णय गरिएको छ भन्ने कुरा प्रमुख कुरा हो हैन औपचारिक बैठकहरूमा उहाँहरूको सर्वसम्मतिबाटै सहकारीको विकल्प छैन सहकारी गरेरै अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिलेसम्म त सर्वसम्मत रूपले निर्णय हुँदै आइरहेको चाहिँ छ नेपाली कांग्रेसबाट जति पनि नेताहरू पार्टिसिपेसन गरिरहनु भएको छ उहाँहरू सबैले एउटै भावबाट नै राखिरहनु भएको छ होला भाषा शैलीको प्रस्तुतिको हिसाबले थोरै व्यक्ति विषय अलिअलि अलग हुने कुरा त्यो अलग विषय हो तर सारा त चाहिँ सहकारीको विकल्प छैन सहकारी गरेरै जानुपर्छ भनेर भनिरहनु भएको छ हैन त्यस कारणले गर्दाखेरि फर्मली रूपले इन प्र्याक्टिसमा त्यही कुरा आइरहँदासम्म त अन्यथा ढङ्गले बुझ्ने कुरो त भएन त्यसो भए देवजी मलाई के बताउनुस् भन्दाखेरि अहिलेको अवस्थामा 6वटा महानगरपालिकामा कांग्रेसले 3वटा माओवादी केन्द्रले एउटा माधवका नेपालको पार्टी एकीकृत समाजवादीले एउटा र जसपाले एउटा हो त्यसमा सहमति भएको हो ठ्याक्कै हैन अब यसमा पोखरा माधवका नेपाललाई भरतपुर माओवादी केन्द्रलाई पहिलो कुरा चाहिँ यो ठ्याक्कै भन्नु चाहिँ मैले पाएको सूचना है आज एउटा सहमति तपाईहरुको बीचमा भइसकेको छ जस्तो काठमाडौँ ललितपुर र विराटनगर कांग्रेसलाई ठिक छ पोखरामा कुरा मिलेको छैन अब कुरा के हो त भन्दाखेरि पहिलो कुरा 6वटा महानगरपालिकाको सन्दर्भमा तपाईको नगर प्रमुख र उपप्रमुखको सन्दर्भमा हैन सबै सिटहरुको सन्दर्भमा समानुपाती ढङ्गले अहिलेको यथार्थ स्थितिलाई ध्यानमा राखेर हैन सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको पोजिसनदेखि लिएर सहभागी घटकहरूको चाहिँ अवस्था र स्थितिलाई ध्यानमा राखेर सबै ठाउँमा समानुपाती ढङ्गले चाहिँ सबैलाई समेट्ने ढङ्गले विन्यास गर्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपले मोटामोटी रूपले सहमत छ हैन एउटा त्यो अब कुन चाहिँ पालिका कसको जिम्मामा पर्छ कसको नेतृत्वको जिम्मामा पर्छ र पर्दैन भन्ने कुराको बारेमा चाहिँ फाइनल हुन त दिउन कमसेकम अनि पोखरा कांग्रेसले दाबी गरिरहेको छ महानगरपालिका कांग्रेसले छोडेन त्यसैले गर्दा आज फाइनल नगरिकन अहिले नै चाहिँ तपाईको फल्ना र ढिसना भनेर चाहिँ तपाईको चाहिँ जाने कुरा त उपित हुँदैन भन्ने लाग्छ अनि 11वटा उपमहानगरपालिकामा चाहिँ तपाईले कतिवटा दाबी गर्नुभएको छ माओवादी केन्द्रले क्या अनि त्यो पनि मैले अघि नै भने नि त्यो पनि रेशियोमै तपाईले 4वटा गर्नुभयो नि त हैन रेशियोमै तपाईले दाबी गरिरहनु रेशियोकै आधारमा गर्ने कुरा हो हैन
अहिलेको अवस्था र स्थितिको आधारमा, जनमतको अवस्था, पार्टीको अवस्था, स्थितिको आधारमा, विगतकालका निर्वाचनहरू अभ्यासको आधारमा, हैन, त्यसबाट प्राप्त गरेका जनमतहरूको आधारमा, यी सबै कुराको आधारमा, हैन, हेर्ने कुरा हो चाहिँ। 6वटा मापदण्ड खडा गरेका छ, हैन। 6वटा मापदण्डमा अन्ततगत चाहिँ अहिलेको प्रेजेन्ट पोजिसन के छ भन्ने कुरा नै प्रमुख कुरा हो चाहिँ, हैन। त्यसकारणले अहिलेको तत्कालको अवस्थामा अहिलेको पोजिसन के छ, सङ्गठनात्मक पोजिसन के छ, जनमतको पोजिसन के छ भन्ने कुराको आधारमा नै टेन्टेटिभ रूपले मिलाउने कुरा हो चाहिँ। त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ हामीले रेसियो मिलाउँदाखेरि 11वटा नगरपालिकाहरूको के अरे उपमहानगरपालिकाहरूको सन्दर्भमा पनि चाहिँ 11वटा चाहिँ तपाईँ प्रमुखहरू र अर्को 11वटा चाहिँ उपप्रमुखहरू गर्दाखेरि 22जनाको चाहिँ तपाईँको चाहिँ विन्यास गर्ने क्रममा त 5 घटकलाई चाहिँ तपाईँको रेसियो मिलाएर गर्ने कुरा हो नि। त्यसो भएको हुनाले चाहिँ एउटा त्यो पनि मिलाउने कुरा हो। अर्को कुरा के हो त भन्दाखेरि चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने प्रक्रियामा चाहिँ चिन्तनगत लडाइँ पनि छ, वैचारिक लडाइँ पनि छ। चिन्तनगत रूपले कहाँ लडाइँ छ त भन्दाखेरि यथास्थितिमा चाहिँ तपाईँको अहिलेको सिस्टमलाई चाहिँ तपाईँको रक्षा गर्ने कि अहिलेको सिस्टमलाई भत्काएर पक्षगामी प्रतिगामी दिशातर्फ लैजाने भन्ने दुईवटा धार त छ त, दुईवटा धार त छ। अहिलेको जोड के हो त भन्दाखेरि चाहिँ प्रतिगामी दिशामा जान दिनु हुँदैन चाहिँ, प्रतिगामी धारलाई चाहिँ कुनै पनि हालतमा हाबी हुन दिनु हुँदैन, हैन। प्रतिगामी धारलाई पराजित गर्दै चाहिँ सापेक्षिक रूपले सकिन्छ अग्रगामी दिशामा जाने हो। अग्रगामी दिशामा जान सकेन भने पनि कमसेकम यथास्थितिमा भए पनि त चाहिँ रहनु त पर्यो त चाहिँ, पक्षगामी दिशातर्फ त जान त दिनु भएन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो प्रयत्न, त्यो पोलिटिकल लाइनको ओरिएन्टेसनको आधारमा नै हामीले सहकार्य गर्ने हो। अहिले त्यसो गठबन्धन छ नि आजको दिनमा यथावत जान्छ, कसैले छ नि चाहेर पनि गठबन्धन भत्काउँदैन, चुनावमा तालमेल हुन्छ। अब सबै तर तबकाको कुरा गरेको मैले, स्थानीय तहको कुरा गरेको, देशभरिको कुरा गरेको, सैद्धान्तिक रूपले नीतिगत रूपले सहकार्य गर्नुपर्छ भन्ने कुरामा सहमत भएर सरकार पनि चलिरहेको अवस्था छ, सहकार्य गरेर अगाडि बढिरहेको छ। निर्वाचन पनि सहकार्य गरेरै जानुपर्छ भनेर भनिरहेको छ, हैन। त्यसकारणले मूलतः सहकार्यकै प्रक्रियाबाट अगाडि बढ्छ। सहकार्यभित्र पनि के हुन्छ त भन्दाखेरि फेरि निर्वाचन भन्ने बित्तिकै चाहिँ कतिपय प्रतिस्पर्धा निरपेक्ष रूपले हुनै सक्दैन भन्ने पनि होइन, प्रतिस्पर्धा पनि हुनसक्छ। स्वच्छ प्रतिस्पर्धा, आपसी सहमतिको आधारमा स्वच्छ प्रतिस्पर्धा पनि निर्वाचन जान सक्नुहुन्छ त्यो हैसियतमा स्वच्छ होइन, प्रतिस्पर्धा हुनै सक्दैन भनेर भन्न सकिँदैन। त्यसो भएको हुँदा कांग्रेस र माओवादीको बिचमा प्रतिस्पर्धा हुन सक्छ होइन। कुरा के हो त भन्दाखेरि मेजर कुरा चाहिँ अहिले चाहिँ मैले अघि नै भने पोलिटिकली रूपले गरेको डिसिजन के हो त भन्दाखेरि प्रतिगमनकारी प्रवृत्तिलाई पराजित गर्न जरुरी छ। प्रतिगमनकारी प्रवृत्तिलाई पराजित गर्ने कन्डिसनमा चाहिँ तपाईँको चाहिँ मान्नुहोस् कुनै ठाउँमा एउटै घटकले म पराजित गर्न तयारी छु भनेर भन्यो भने, हैन, त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ फ्री प्रतिस्पर्धा चाहिँ हुन सक्छ सक्दैन त भन्ने क्वेसन त उठ्न सक्छ, हैन। त्यसो भएको हुनाले मैले अघि नै पोलिटिकल उद्देश्यको बारेमा मैले भने, हैन। पोलिटिकल उद्देश्यलाई मिट गर्नका लागि नर्मली रूपले चाहिँ जनरली रूपले चाहिँ के हो त भन्दाखेरि 5 घटकको बिचमा सहकार्य गरेर जानुपर्छ, सहकार्यको विकल्प छैन। एउटा पोइन्ट त्यो। दोस्रो कुरा त्यहाँको लोकल के अरे लोकल स्थितिमा पनि कतिपय कुराहरू त भर पर्छ, हैन। कतिपय ठाउँमा एउटै घटकले लिड गर्न सक्ने स्थिति पनि हुनसक्छ, कतिपय ठाउँमा 2टा घटक मिलेर लिड गर्न सक्ने पनि हुनसक्छ, हैन। त यदि त्यस्तो हो भने त्यस्तो ठाउँहरूमा आपसी सहमति चाहिँ तपाईँको गरेर केही घटकहरूको बिचमा आपसी सहमति गरेर चाहिँ लिड गर्न सकिने अवस्था छ, प्रतिगमनको प्रवृत्तिलाई चाहिँ पराजित गर्न सकिने अवस्था छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ निरपेक्ष रूपले प्रतिस्पर्धा हुँदै हुँदैन भनेर पनि यान्त्रिक रूपले सोच्ने कुरा त आउँदैन। कतिपय गाउँपालिकामा नगरपालिकामा ओडामा चाहिँ एक्लै दलहरू जान पनि सक्नुहुन्छ गठबन्धनभित्रै पनि। अब अहिले त्यति धेरै परिकल्पना त गरेका छैन, तर सिद्धान्त त चाहिँ सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। किन त भन्दाखेरि त्यसको मेन मापदण्ड एउटा के बनाएको छ त भन्दाखेरि मैले अघिदेखि नै भनिरहेको छु, एउटा मेजर प्रिन्सिपल केलाई बनाएको छ त भन्दाखेरि प्रतिगमनको प्रवृत्तिलाई पराजित गर्न तयारी हुनु पर्यो। प्रतिगमनको प्रवृत्तिलाई पराजित गर्न तयारी हुने कन्डिसनलाई एउटा मेजर कन्डिसन त्यो बनाइसकेपछि त्यो कन्डिसन मिट गर्नलाई चाहिँ 5वटा मिल्नुपर्छ कि 4वटा मिल्नुपर्छ कि 3टा मिल्नुपर्छ कि भाइ एक्लैले चाहिँ सक्छ कि या 2टा मिलेर सक्छ कि के हुन्छ भन्ने कुरा त्यहाँको कति बलियो नेता हुनुहुन्छ तपाईहरुलाई आज उहाँलाई हराउनको लागि 5 दलीय गठबन्धन चाहिने महागठबन्धन बनाउनु। अब केपी शर्मा ओली व्यक्तिको प्रश्न होइन, हैन, चिन्तन प्रवृत्तिको प्रश्न हो। विचारको लडाइँ भनेको चिन्तन प्रवृत्तिकै लडाइँ हो, हैन। व्यक्तिगत कुनै लेनदेनको विषय पनि होइन, कुनै आग्रह पूर्वाग्रहको विषय पनि होइन, विचारको प्रश्न हो नि।
विचारको प्रश्नको बारेमा जबसम्म प्रतिगमनको धारमा उहाँ हिँडिरहनुहुन्छ, त्यो धारमा गइरहनुहुन्छ हैन, तबसम्म चाहिँ त मुलुकमा त्यत्रो त्याग बलिदान आन्दोलन सङ्घर्ष आदि आदिको प्रक्रियाबाट चाहिँ तपाईँको जुन खालका चाहिँ परिवर्तनहरू भएका चाहिँ छन्, जुन प्रकारका उपलब्धिहरू भएका चाहिँ छन्, अब ती उपलब्धिहरू घुम्ने खालको स्थिति त छ त हैन। त्यस कारणले गर्दाखेरि ती उपलब्धिहरू घुम्न नदिनका लागि त प्रयास त गर्नु पर्यो त हैन। हाम्रो उद्देश्य त कम्युनिस्टहरूको उद्देश्य त अझ अग्रगामी दिशातर्फ अगाडि बढ्ने हो, समाजवादको दिशातर्फ अगाडि बढ्ने हो। अग्रगामी दिशा त परै छोड्नुहोस् है, यथास्थितिमा नै नटाँसिकन चाहिँ पक्षगामी दिशातर्फ जो गइरहेको चाहिँ छ त्यसलाई त रोक्ने कोसिस त गर्नु पर्यो त। त्यसको लागि त यथास्थितिवादीहरूसँग पनि नमिलिकन त सुख छैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यथास्थितिवादी टेन्डेन्सी बोकेका शक्तिहरूसँग पनि चाहिँ एक प्रकारले सहकार्य गरेर चाहिँ प्रतिगमनको चाहिँ चिन्तन प्रवृत्तिलाई पराजित गर्नुको त विकल्प छैन। त्यसो भएको हुनाले अहिलेको चाहिँ पोलिटिकल स्थितिले गर्दाखेरि चाहिँ अब मूल रूपमा चाहिँ प्रतिगमनको प्रवृत्तिलाई पराजित गर्ने कुरा हो। अब संगठनात्मक रूपले सबैको बिचमा सहकार्य गरेर चाहिँ जाँदा राम्रो हुने कुरा आफ्नो ठाउँमा छ हैन। कति सहकार्य गर्नुपर्छ, संगठनात्मक रूपले कति सहकार्य गर्नुपर्छ, कति सहकार्य गर्नु पर्दैन भन्ने कुरा चाहिँ त्यहाँको लोकालिटीको त्यहाँको स्थितिले चाहिँ प्रतिगमनको प्रवृत्तिलाई पराजित गर्नलाई कति सहकार्य गर्नु। मलाई के बताउनु हुन्छ, अब निर्वाचन सर्दैन भनेर आज प्रचण्डले भन्नुभएको छ, वैशाख 30 मै हुन्छ भनेर। आज केपी शर्मा ओलीले पनि निर्वाचन सार्ने षड्यन्त्र भइरहेछ भनेर 5 दलीय गठबन्धनमाथि उहाँले कटाक्ष गर्नुभएको छ। अब तपाईँहरू नेता विपललाई चुनावमा लिएर जानको लागि यो निर्वाचन सार्ने तयारीमा हो? ठ्याक्कै मलाई बताउनुहोस्। होइन, अब यो होइन, यो निर्वाचन सर्ने निर्वाचनको लागि त सरकारले डेडलाइन घोषणा भइसकेपछि त्यसलाई अन्यथा भन्ने विषय भएन हैन। तर सरकार निर्वाचन सार्न चाहन्छ भनेर ओलीको आरोप छ। अब ओलीले के भन्छन् कसो भन्छन् भन्ने कुराको बारेमा त उहाँसँग सोध्ने विषय पर्यो। हैन, तपाईँ निर्वाचन सारिन ठ्याक्कै भन्नुहोस्। होइन, मैले अघि नै भनिहालेँ, सरकारले निर्वाचन सार्न सरकारले के अरे डेडलाइन तोक्ने अथोरिटी त सरकारको हो। सरकारले एउटा निर्णय गरिसकेपछि निर्वाचन सर्दैन। सरकारले एउटा निर्णय गरिसकेपछि मलाई लाग्छ त्यही डेडलाइनमा निर्वाचन हुन्छ। वैशाख 30 मै निर्वाचन। अरू कुनै परिस्थितिहरू सृजना भयो, कुनै अन्यथा परिस्थितिहरू सृजना भएर सरकारले फेरि निर्णय पुनरावलोकन गर्नुपर्ने स्थिति पैदा भएछ भने एउटा कुरा होला। त्यस्तो स्थिति आउन सक्छ निर्वाचन सार्ने अवस्था। अब यो के हो त भन्दाखेरि निर्वाचन भनेको कार्यक्रमिक पक्ष हो चाहिँ, डेडलाइन तोक्ने कुरा चाहिँ जो हो कार्यक्रमिक पक्ष हो। संवैधानिक पक्ष के हो त भन्दाखेरि तपाईँको संविधानले एउटा फ्रेम तोकिदिएको छ, त्यो फ्रेमभित्र चाहिँ टाइम तोक्ने जिम्मेवारी चाहिँ सरकारको हो हैन। निर्वाचनले तोकिदिएको फ्रेम त के हो त, के अरे संविधानले तोकिदिएको फ्रेम के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कार्यावधि स्थानीय पालिकाको कार्यावधि समाप्त भएको चाहिँ ढिलोमा चाहिँ 6 महिनाभित्रमा निर्वाचन गरिसक्नुपर्छ भनेर भन्छ हैन। संविधानले के भन्छ त, निर्वाचन के अरे कार्यावधि समाप्त भएको दिनदेखिको काउन्ट हुन्छ। कार्यावधि समाप्त हुनुभन्दा अगाडि परिकल्पना गरेको छैन हैन, संविधानले त्यस्तो गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यावधि समाप्त भएपछिको 6 महिनाभित्रमा चाहिँ गर्ने कुरालाई संविधानले एउटा टाइम फ्रेम दिएको छ। त्यो टाइम फ्रेमभित्र अगाडि पछाडि कतिखेर तोक्ने भन्ने कुरो त सरकारको स्वविवेकको कुरा हो। त्यस कारणले एउटा पोइन्ट त्यो। अब अर्को चाहिँ तपाईँको अब एनहरूको विगत कालको एन हेर्दाखेरि चाहिँ केही कन्ट्रोभर्सियल पनि छन्। अब एनमा के लेखा छ त भन्दाखेरि चाहिँ कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि चाहिँ तपाईँको निर्वाचन गरिसक्नुपर्छ भनेर एनमा लेखा छ। अब 2 महिना अगाडि निर्वाचन के अरे एनमा 2 महिना अगाडिको कुरा गर्छ, संविधानमा चाहिँ तपाईँको चाहिँ कार्यावधि समाप्त भएको 6 महिनाभित्र भनेर भन्छ। त्यही बाजिएको देखिन्छ हैन। त्यसकारणले त्यो बाजिएको चाहिँ एनहरू संशोधन गर्न सके हुन्थ्यो भनेर त पहिले त्यो बेलाको एउटा प्रसङ्ग सन्दर्भमा चाहिँ त दलहरूले सिफारिस त गरे, अब सुझाव त दिएको हो। अब अगाडि चाहिँ कि त 2 महिना अगाडि चुनाव गर्नु पर्थ्यो, चुनावमा ल्याउने मेरो प्रश्न त्यहाँनिर हो। अब दोस्रो कुरा चाहिँ विप्लवको सन्दर्भको सवालमा, विप्लव समूहको सन्दर्भको सवालमा कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको अब हिजोसम्म चाहिँ तपाईँको बहिष्कार गरिरहेको अवस्था हैन, विरोध गरिरहेको अवस्था, एक प्रकारले विद्रोह गरिरहेको अवस्था थियो। अब ओली सरकारसँग सम्झौता भयो हैन, 3 बुँदे सम्झौता भयो। 3 बुँदे सम्झौता भएपछि एक प्रकारले शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ उहाँहरू अगाडि बढ्नुभयो हैन। शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढिसकेपछि अब निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने कुरा फाइनल त उहाँले नै गर्ने हो चाहिँ। तर चुनावमा सहभागी हुने भनेर बनाइदिनुस् भनेर प्रधानमन्त्री पनि चाहनुहुन्छ हैन। 1 मिनेट सुन्नुस् न, मैले कुरा भन्दैछु त हैन। अब त्यो बेलामा जुन बेलामा चाहिँ मतदाता सूची अपडेट गर्ने कुरा थियो,
जुन बेलामा दल दर्ता गर्ने कुरा थियो हैन, त्यो बेलामा चाहिँ उहाँहरूको दलले चाहिँ आवश्यक सायद निर्णय गर्नुपर्ने कुरा निर्णय गर्न सकेन हैन, निर्णय गर्न सकेन। निर्णय गर्ने प्रक्रिया लम्बिँदै गयो चाहिँ हैन, निर्णय गर्ने प्रक्रिया लम्बिँदै गयो। त्यो बेलाको निर्वाचन आयोगले तोकेको डेडलाइन त सिद्धियो चाहिँ हैन। अब निर्वाचन आयोगले तोकेको डेडलाइन सिद्धिसकेपछि बल्ल चाहिँ उहाँले गएर चाहिँ निर्वाचन आयोगमा चाहिँ मतदाता सूची अपडेट गर्नु पर्यो, हामी निर्वाचनमा सहभागी हुन चाहन्छौँ, दल दर्ता गर्नु पर्यो भनेर भन्नुभएछ हैन। अब त्यो कुरा चाहिँ सायद सरकारकोमा पनि आइपुग्यो, यस्तो यस्तो माग उठाउनु भएको छ भन्ने कुरा सरकारमा पनि आइपुग्यो। अब सरकारले भन्ने कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको जो कसैले पनि अब निर्वाचनमा सहभागी हुन्छु भनेर भन्छ भने निर्वाचनमा सहभागी हुन पाउँदैन भन्ने कुरो त आउँदैन। सहभागी हुनका लागि संविधानको फ्रेमभित्र, संविधानको दायराभित्रै हुनु पर्यो। संविधानको दायराभित्र व्यवहारिक रूपले कसरी मिलाउन सकिन्छ, मिलाएर निर्वाचनमा सहभागी हुने व्यवस्था गर्नु पर्यो। स्वाभाविक निर्वाचनमा सहभागी गराउनै पर्छ भन्नुभएको छ। तपाईँहरू चाहनुहुन्छ चाहनुहुन्न? माओवादी केन्द्रको चाहना के छ? हैन, निर्वाचनमा सहभागी हुनु हुँदैन भन्ने त प्रश्नै भएन नि। माओवादी केन्द्र बाधक छैन। निर्वाचनमा सहभागी हुनुपर्छ हैन। एक दिन भए पनि दल दर्ता गर्ने टाइम दिनुपर्छ, एक दिन भए पनि मतदाता सूची अपडेट गर्ने टाइम त दिनुपर्छ। निर्वाचन आयोगले दिनुपर्छ त त्यो त हैन। कोही चाहिँ भाग लिन चाहन्छु भनेर भन्छ भने व्यक्तिको सन्दर्भमा त एउटा डेडलाइनमा तोकिएको ओपन खुला गरेको समयमा मिट नगरेपछि व्यक्तिको पछाडि लगाइदिएर साथी चल्दैन। तर एउटा आन्दोलन गरिरहेको समूह सरकारसँग 3 बुँदे सम्झौता गरेका छ हैन, शान्तिपूर्ण रूपले प्रक्रिया अगाडि बढ्न तत्पर छ हैन। त्यो बेला चाहिँ निर्वाचन आयोगले दिएको समयमा चाहिँ दर्ता गर्ने सक्ने परिस्थिति भएन। आफ्नो दलीय प्रणालीको चाहिँ निर्णय गर्ने प्रक्रियाले गर्दाखेरि तत्काल दर्ता गर्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि त्यो टाइम चाहिँ गुज्रियो चाहिँ हैन। त्यति मात्रै न, प्राविधिक रूपले व्यवहारिक रूपले त्यस्तो समस्या त परिरहन सक्छ त। त्यस कारणले गर्दाखेरि कुनै दलले चाहिँ तपाईँको चाहिँ एउटा विद्रोही दलले चाहिँ सरकारसँग सम्झौता गरेर चाहिँ हामी सहभागी हुन चाहन्छौँ भनेर भन्यो भने निर्वाचन आयोगले त्यो व्यवहारिक व्यवस्था चाहिँ मिलाइदिनु पर्ने हो भन्ने लाग्छ। त्यसो भए जाँदा एउटा निष्कर्षमा पुगौँ। देव प्रसाद गुरुङजी, प्रधानमन्त्री शेरबहादुर देउबाको अहिले अन्तर्राष्ट्रिय जुन किसिमको सम्बन्ध छ अमेरिकासँग, भारतसँग, चीनसँग, एकदम राम्रो सम्बन्ध सरकारले बनायो सबै मुलुकहरूसँग भनेर अहिले बाहिर बहस जारी छ। र एमसीसी पारित भइसकेपछि अमेरिकाले 79 अर्ब रुपियाँ सहयोग गर्यो नि। किन गर्यो होला बताउनुहोस् त? अमेरिकाले त नेपालमा धेरै सहयोग गरिरहेछ, अनुदान दिइरहेछ। अब नेपालको लागि विकास निर्माणको सन्दर्भमा सहायता गर्ने कुरालाई चाहिँ, सहयोग गर्ने कुरालाई चाहिँ अन्यथा मान्न मिल्दैन। जुनसुकै मुलुकले पनि सहयोग गर्न सक्छ हैन। सद्भावपूर्ण प्रकारको गरिने प्रकारका सहयोगहरू नेपालको आर्थिक सामाजिक विकासको लागि, पूर्वाधार विकासको लागि गरिने प्रकारका सहयोगहरूलाई हामी अन्यथा मान्दैनौँ, त्यसलाई सकारात्मक रूपले नै हेर्छौँ हैन। अब हेर्ने कुरा के हो त भन्दाखेरि सहयोगको साथमा कन्डिसनहरू के हुन् भनेर मात्रै हेर्ने हो। सहयोगको साथमा अरू शर्तहरू के छन्, ती शर्तहरूले नेपालको स्वाधीनतालाई कुण्ठित गर्छ गर्दैन, ती शर्तहरूले नेपालको आर्थिक विकासको गतिमा चाहिँ हैन परनिर्भरताको दिशामा लैजान्छ कि आत्मनिर्भरताको दिशामा लैजान्छ भन्ने कुरा हेर्ने कुरा हो हैन। तर सहयोग त बढ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सहयोगहरू चाहिँ बिना मतलब राष्ट्रिय हित प्रतिकूल नरहेका शर्तहरू अथवा राष्ट्रिय हित प्रतिकूल शर्त नरहेका सहायताहरूको सन्दर्भमा हामी जो कसैले गरेको रहेछ भने पनि त्यसलाई सम्मानका साथ नै हामी ग्रहण गर्न सक्छौँ हैन। त्यस कारणले गर्दा त्यसलाई हामी अन्यथा मान्ने विषय हुँदैन। अमेरिकाको सहयोग ठीक छ यसपटक सहयोगको सवालमा त तपाईँको चाहिँ जो कसैले गरेको रहेछ भने पनि बहस गर्ने कन्डिसनको कुरा हो, सहयोगको विवादको विषय होइन। प्रश्न के हो त भने कन्डिसनको चाहिँ प्रश्न हो, शर्तहरूको प्रश्न हो। शर्तहरू राष्ट्रिय हित अनुकूल भयो कि भएन भन्ने प्रश्न मेजर प्रश्न हो हैन। सहायताको सन्दर्भमा त अहिलेको दुनियाँमा चाहिँ तपाईँको सहायताहरू लेनदेन गर्नै हुन्न भन्ने कुरा त दुनियाँ कोही हुँदैन नि। हो यही नै गलत ढङ्गले प्रचार गरिरहनु भएको, यही नै बेठिक ढङ्गले प्रचार गरिरहेको छ। माओवादीको चरित्र हत्या गर्ने ढङ्गले बेठिक ढङ्गले प्रचार गरिरहेको छ। शर्तको बारेमा कुरा गर्ने अनि सहायताको कुरा चाहिँ सँग जोड्ने हैन। शर्तको बारेमा राष्ट्रिय हित अनुकूलको शर्त हो कि होइन भन्ने प्रश्नको हो त। प्रधानमन्त्रीले चाहिँ जुन किसिमको चढान, तपाईँलाई थाहा छ नि, जुन किसिमको अडान राख्नुभयो त्यो अडानले गर्दाखेरि पारित भयो।
होइन त्यही त त्यो कुराको सन्दर्भमा पनि तपाईँको त्यो बेलाको उहाँको अडानले गर्दाखेरि अथवा चाहिँ त्यो बेलाको सन्दर्भको परिस्थितिलाई हेर्दाखेरि पावर ब्यालेन्सको अवस्था सबै परिस्थितिले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 12 बुँदे सम्झौताको आधारमा 12 बुँदे चाहिँ के अरे डिक्लेरेसनको आधारमा भाष्छ चाहिँ 12 बुँदे डिक्लेरेसन पनि एउटा शर्त हो नि होइन त्यो शर्त स्वीकार गर्न तयारी हुन्छ कि हुँदैन भन्ने कुरा हो अमेरिकाले त्यो शर्त स्वीकार गर्न तयारी भयो होइन त्यो चाहिँ सापेक्ष रूपले आर्थिक परियोजनामा परिणत गर्न सकिने सम्भावना रहन्छ त्यो शर्त स्वीकार गर्न तयारी भएन भने होइन त्यो असमान शर्तको रूपमा रहन्छ असमान शर्तको रूपमा रहने कुरालाई त हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कुराको डिक्लेरेसन हो चाहिँ त्यसो भएको हुनाले चाहिँ यो त शर्तकै कुरा हो चाहिँ त्यसमा देवजी तपाईँले अमेरिका भारत चीन छ नि मित्र राष्ट्रहरूको सहयोग आजको आवश्यकता हो अनुदानहरू लिनुपर्छ भन्ने पक्षमा आफूलाई उभ्याउनु हो त्यसमा कुनै विवाद छैन सहयोगको बारेको विवाद नै छैन यहाँ चाहिँ त्यसमा माओवादीको कुनै विवाद छैन सहयोगको साथमा हुने शर्तको बारेमा हो बहस गर्ने विषय सहयोगको बारेको विवाद गरेका छ अहिलेसम्म माओवादीले सहयोगको बारे विवाद त गरेका छैन त त्योसँग जोडिएको शर्तको बारेमा नै विवाद गरिरहेको छ शर्तको बारेमा नै ठिक राष्ट्रिय हित अनुकूल भयो कि प्रतिकूल भयो भनेर शर्तमा नै बहस गरेको विषय हो त्यसले सहायताको बारेमा ट्विस्ट गरेर जोडेर चाहिँ जुन ढङ्गले चाहिँ तपाईँ विदेशी सहायता विरोधी हो भनेर जसरी चाहिँ प्रचार गर्न खोजिरहेको छ यो नितान्त बेठी कुरा हो माओवादीको चरित्र हत्या गर्न खोज्ने बेठी खालको कुरा हो त्यसमा देवजी अब लागु नेपाल प्रहरीको आइजिपीतिर लागु आइजिपी अब नयाँ आउँदैछ नेपाल प्रहरीमा तपाईहरुले पहिला प्रधान सेनापति बनाउँदाखेरि जसरी हस्तक्षेप गर्नुभएको थियो रुकबहादुर कटौरलाई हटाएर अब तपाईहरु सत्तामा आइसकेपछि किन यस्तो हुन्छ फेरि पनि नेपाल प्रहरी तपाईले राजनीतिकरण गर्न खोज्नु भएको हैन अब यो आइजिपी छ नि कसलाई बनाउनु भन्ने बारेमा तपाईको पार्टीभित्र बहस जारी छ हैन यो मैले अघि नै भने ठ्याक्कै यसको मूल्य होला मान्यता होला नीति होला नियमावली होला त्यसमा माओवादी अडिक छ संगठन विषयको बारेमा नेतृत्वको बारेमा हैन यस्ता विषयहरूको बारेमा जुन निकायले निर्णय गर्ने हो त्यो निकायले यथेष्ट मात्रामा छलफल गर्छ परामर्श गर्छ कहाँ परामर्श गर्नुपर्छ त्यो गर्छ हैन जे जस्ता चाहिँ प्रमोसन गर्नका लागि जे जस्ता नियुक्ति गर्नलाई जे जस्ता प्रावधानहरू विधि विधानहरू अथवा चाहिँ नियमावलीहरू रहेका हुन्छन् ती शर्तहरू ती मूल्य मान्यताको आधारमा गर्ने कुरा हो पात्रको बारेमा बहस गर्ने विषय हुँदैन हैन देवजी जस्तो तपाईहरु पहिला पावर हुँदाखेरि सेनामा हात हाल्नुभयो तपाईलाई घाटा भयो अहिले नेपाल प्रहरीमा माओवादीले राजनीतिकरण गर्न खोजेको छ भनेर भन्यो होला तपाई अब यो मान्छेले चाहिँ मतलब के अरे राजनीतिक चरित्र हत्या गर्नलाई जे पनि भन्न सक्छ हैन अब सेनापतिको सन्दर्भमा पनि त्यो बेलाको सेनापतिको सन्दर्भमा पनि चाहिँ तपाईको के हो त भन्दाखेरि मुलुकमा एउटा परिवर्तन भएको छ हैन मुलुकमा एउटा आमूल परिवर्तनको प्रक्रियामा गएको छ राज्यका अङ्गहरू सबै अङ्गहरू परिवर्तनको प्रक्रियामा जानुपर्ने आवश्यकता हो राज्यको पुनर्संरचना गर्ने भनेर भनेको अवस्था हो हैन त्यसले गर्दाखेरि राज्यको अग्रगामी रूपान्तरणको प्रक्रियामा राज्यको पुनर्संरचना गर्ने प्रक्रियामा जाने क्रममा कति रूपान्तरण गर्न सके कति गर्न सकेन समीक्षाको विषय होला मूल्याङ्कनको विषय होला तर व्यक्तिसँग जोडेर पात्रसँग जोडेर जसरी माओवादीलाई बदनाम गराउन खोज्दैछ त्यो बेठी कुरा हो हाम्रो सङ्घर्ष हाम्रो विचारको लडाईँ के हो त विचारकै लडाईँ हो चिन्तन प्रवृत्तिको लडाईँ हो पक्षगामी दिशा मापदण्ड पनि चाहिन्छ नेपाल प्रहरीले तपाईलाई थाहा छ अग्रगामी दिशा वरिष्ठ पनि चाहिन्छ तपाईहरु छ नि अग्रगामी दिशातर्फ जाने कता जाने आइजिपी बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ त नेपाल प्रहरीमा सिनियरिटीलाई तपाईहरु मान्यता दिनुहुन्छ दिनु ठ्याक्कै भन्नुस् न मैले अघिदेखि नै भनिरहेको छु कि तपाईको चाहिँ यो चाहिँ तपाईको संगठन प्रश्नको बारेमा आफ्ना आफ्ना मूल्य मान्यताहरू स्थापित छन् हैन सिनियरिटीको कुरा पनि छ योग्यताको कुरा पनि छ हैन सबै प्रकारका मूल्य मान्यताहरू चाहिँ तपाईको स्थापित भएका चाहिँ छन् त्यसका नियमावलीहरू डेभलप भएका चाहिँ छन् हैन सेनापति के अरे प्रहरी प्रमुख नियुक्तिको सन्दर्भमा आवश्यक नियमावलीहरू बनेका चाहिँ छन् कतिपय परम्परागत मूल्य मान्यताहरू स्थापित भएका चाहिँ छन् ती चीजहरू जसले निर्णय गर्ने हो ती चीजहरूको बारेमा सबै हेरेरै गरेको हुन्छ आवश्यक परामर्शहरू गरेरै गरेको हुन्छ त्यसकारणले गर्दाखेरि त्यो मूल्य मान्यता अनुसार गर्ने कुराको बारेमा चाहिँ हामीले कुनै विवाद गर्ने विषय हुँदैन कानुन उल्लङ्घन गरेको छ विधि उल्लङ्घन गरेको छ प्रक्रिया उल्लङ्घन गरेको छ भने चाहिँ सिस्टम उल्लङ्घन भयो भने के हुन्छ त राज्य सञ्चालन गर्न त सिस्टमले सञ्चालन गर्ने कुरा हो सिस्टम उल्लङ्घन भयो भने क्वेसन उठ्ने कुरा हो हैन सिस्टम अनुसार हुने कुरा त स्वाभाविक र नर्मल प्रक्रिया हो नि त यो त थ्यांक यू सो मच देवजी महत्त्वपूर्ण समय दिनुभयो तपाईलाई म धेरै धन्यवाद दिन चाहन्छु एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश
मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।